आदरणीय हाम्रो वशिष्ठ भण्डारी समाजका सम्पूर्ण बन्धु बान्धव, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी सबैजना आज हामी यो वैशाख 18 गतेको दिन झापाको भद्रपुर प्रशाखाद्वारा आयोजित झापा चोक दक्षिणपट्टिको शिवालय मन्दिर राम लक्ष्मीनगर भन्ने ठाउँमा राम भण्डारीको घरमा हामी गोठ पूजा कार्यक्रम गर्दैछौँ। यो गोठ पूजा कार्यक्रममा हामी उपस्थित भएका सम्पूर्ण कार्य समितिका साथीहरू हुनुहुन्छ र अन्य आदरणीय सम्पूर्ण हाम्रो बन्धु बान्धवहरू हुनुहुन्छ। अब हामी यो गोठ पूजाको अन्तिम चरणमा छौँ र एकचोटि हामी पितृहरूलाई सम्झिँदै उहाँहरूको जय जयकार गर्दैछौँ। यो जय जयकार गरिदिनु हुनको लागि म हाम्रा प्रशाखाका सचिवज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अनिश कृष्णज्यू। गोष्ठादि गण देवताको जय। वशिष्ठ गोत्रका कुल देवताहरूको जय। वशिष्ठ गोत्रका कुल देवताहरूको जय। वशिष्ठ गुरुको जय। गोष्ठादि गण देवताको जय। जय जय सबै